नमस्कार, हेल्थ टेलिभिजनको प्रस्तुति कार्यक्रम फर्मा अपडेटमा स्वागत छ। म तारा। हामी यस कार्यक्रममा औषधि क्षेत्रका सम्पूर्ण जानकारीहरू दिने प्रयासमा छौं। दर्शकबिन, आज विश्व फार्मासिस्ट दिवस जुन हरेक वर्षको 25 सेप्टेम्बरमा मनाउँदै आइरहेका छौं। अन्तर्राष्ट्रिय फार्मेसी संघ गठन भएको उपलक्ष्यमा मनाउँदै आएको विश्व फार्मासिस्ट दिवस यो वर्ष पनि ट्रान्सफर्मिङ ग्लोबल हेल्थ भन्ने थीम अथवा ग्लोबल हेल्थलाई हामी कसरी ट्रान्सफर्म गर्न सक्छौं भन्ने उद्देश्यका साथ मनाइएको छ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण फार्मासिस्टहरू, फार्मेसी असिस्टेन्ट, त्यसैगरी फार्मेसी क्षेत्रका सम्पूर्ण विद्यार्थीहरूलाई विश्व फार्मासिस्ट दिवसको शुभकामना। अन्तर्राष्ट्रिय फार्मेसी संघका प्रेसिडेन्ट डोमिनिक जोर्डनले 21st सेन्चुरी भनेकै फार्मासिस्टहरूको सेन्चुरी हुनेछ भनेर घोषणा गरिसक्नु भएको छ। त्यसैगरी कोभिड-19 महामारीमा आफ्नो स्वास्थ्यको प्रभाव नगरी फार्मेसी सेवामा लागिरहनुभएका सम्पूर्ण फार्मासिस्टहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छौं। दर्शकबिन, औषधिको जन्मदेखि मृत्युसम्म जान्ने विज्ञान फार्मेसी शिक्षा र यसको दाता फार्मासिस्टहरू हुन्। तर आम सर्वसाधारणलाई आजको दिनसम्म पनि फार्मासिस्ट भनेको एउटा औषधि पसले र औषधि व्यापारी भन्ने लागिरहेको छ, जुन 100% झुट छ। आज विश्व फार्मासिस्ट दिवसको उपलक्ष्यमा हामीले यसै सम्बन्धी जानकारीलाई प्रष्ट पार्न खोजिरहेका छौं। जानकारीका लागि हामीसँग औषधि पसलमा बस्नुभएका फार्मासिस्टहरू मात्र नभई विभिन्न क्षेत्रमा आबद्धित फार्मासिस्टहरू हुनुहुन्छ। आउनुहोस् उहाँहरूको सन्देश सुनौं। विश्व स्वास्थ्यको रूपान्तरण यो वर्ष सन् 2020 विश्व फार्मासिस्ट दिवसको मूल नारा नेपालको लागि अत्यन्त सान्दर्भिक। हाम्रो संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा परिभाषित गरेको छ। हरेक नेपालीले आधारभूत स्वास्थ्य सेवा निशुल्क र सुलभ रूपमा प्राप्त गर्ने कुराको निश्चित गरेको छ। यही समयमा कोभिड-19ले सिङ्गै संसारलाई आक्रान्त बनाएको छ। लाखौं जनताको ज्यान गइसकेको छ र पनि परम्परागत रूपमा रहँदै आएको सरसफाइ र भौतिक दूरी कायम गर्ने भन्दा परको भरपर्दो विकल्प हामीसँग छैन। प्रभावकारी र सुरक्षित औषधिहरू र खोपहरू अझै पनि परीक्षणमा रहेका छन्। यसमा सिङ्गै विश्व कसरी कोभिड-19बाट मानव जातिलाई जोगाउन सकिन्छ भनेर लागिरहेको छ। यस्ता खालका समस्या बेला बखतमा आउने गर्छन् र मानिसहरूले मिलेर नै मुकाबिला गर्ने हो। नेपालकै हकमा चाहिँ अर्को एउटा पक्ष पनि रहेको छ। बाहिरका विकसित देशका बिरामीहरूले जस्तो नेपालका बिरामीले क्लिनिकल फार्मेसी सेवा प्राप्त गर्न पाएका छैनन्। क्लिनिकल फार्मेसी सेवा भन्नाले फार्मासिस्टहरूले बिरामीहरूको लागि कुन औषधि उचित हुन्छ, कति दिनुपर्छ, कसरी लिनुपर्छ, त्यसबाट के कस्ता समस्याहरू आउन सक्छन् र समस्या आएमा त्यस्तो समस्याको हल कसरी गर्ने आदि कुराहरूमा बिरामीलाई जानकारी दिने, औषधि लेख्ने क्रममा फार्मासिस्टहरूले भूमिका खेल्ने, फार्मासिस्टहरू र चिकित्सकहरूले, नर्स, त्यस्तै ल्याब टेक्निसियनहरू, प्राविधिज्ञहरू, रेडियो प्राविधिज्ञहरू र अन्य विभिन्न प्राविधिकहरूसँग मिलेर बिरामीलाई केन्द्रबिन्दुमा राखी औषधि, उपचार, शल्यक्रिया आदि गराउने जुन चलन हो, त्यो चलन कसरी हामी कहाँ आउन सक्ला भनेर सोच्नुपर्ने बेला हो यो। हाम्रा नीति निर्माताले ऐन, नियम, कानुन मार्फत फार्मासिस्टहरूको क्लिनिकल भूमिका निश्चित गरिदिनुपर्छ। त्यस्तै हामी फार्मासिस्टहरूले पनि विश्वविद्यालयहरू र अन्य शैक्षिक संस्थाहरूमा फार्मेसी शिक्षामा क्लिनिकल फार्मेसी विषयमा बढी ध्यान दिएर विद्यार्थीहरूलाई योग्य बनाउन आवश्यक छ। नमस्ते, मेरो नाम निरज बर्तौला, काठमाडौँ विश्वविद्यालयबाट फार्मासिस्ट पास आउट र अहिले चाहिँ फ्रेन्च मल्टिनेसनल कम्पनी सनोफी एभेन्टिसमा चाहिँ साइन्टिफिक सेल्स एक्जिक्युटिभको रूपमा कार्यरत छु।
विश्व फार्मासिस्ट दिवसको अवसरमा सम्पूर्ण फार्मासिस्ट र फार्मेसी एसिस्टेन्टमा चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु। यस विश्व फार्मासिस्ट दिवस प्रत्येक वर्षको 25 सेप्टेम्बरमा मनाउने गरिन्छ। हाम्रो एउटा अन्तर्राष्ट्रिय फार्मेसी सङ्गठन रहेको छ FIP, इन्टरनेसनल फार्मास्युटिकल फेडरेसन। FIP को गठन भएको अवसरमा विश्वभरि नै 25 सेप्टेम्बरमा चाहिँ यो मनाउने गरिन्छ। र यस दिवस मनाउनुको मुख्य तात्पर्य भनेको के रहेको छ भन्दाखेरि चाहिँ आम जनसमुदाय मार्फत हामीले आफ्नो पेसाको, आफ्नो प्रोफेसनको एडभोकेसी गर्ने, आफ्नो पेसा प्रमोट गर्ने र फार्मेसी प्रोफेसन पनि एउटा हेल्थ केयर डेलिभरीको चाहिँ एउटा अभिन्न अङ्ग हो भनेर चाहिँ जुन किसिमको बुझाउनको लागि चाहिँ प्रत्येक वर्ष हामीले मनाउने गरिन्छौँ। त्यसैगरी यस वर्षको पनि चाहिँ एउटा थीम रहेको छ वर्ल्ड फार्मासिस्ट डेको। त्यसको थीम चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ ट्रान्सफर्मिङ द ग्लोबल हेल्थ। ग्लोबल हेल्थलाई हामीले कसरी ट्रान्सफर्म गर्न सक्छौँ र यस कोरोनाको कहरको बिचमा पनि जुन किसिमको योगदान हाम्रा फार्मासिस्ट र फार्मेसी एसिस्टेन्टले गरिरहनु भएका छन् उहाँहरूलाई मेरो मनैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र एउटा कुरा के रहेको छ भन्दाखेरि चाहिँ एउटा 3P भन्छौँ हामीले, पेसेन्ट, फार्मासिस्ट र फिजिसियनको बिचमा चाहिँ एउटा त्रिकोणात्मक सम्बन्ध हुन्छ र हामीले चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ एउटा इन्टरप्रोफेसनल कोलाबोरेसन भन्छौँ। एउटा पेसाले अर्को पेसाको सम्मान गर्ने, एउटा पेसाले अर्को पेसाको मर्म बुझ्ने, त्यसरी गऱ्यो भने चाहिँ हामीले चाहिँ समग्र रूपमा चाहिँ एउटा हेल्थ केयर डेलिभरी चाहिँ पाउन सक्छौँ। र एउटा भनाइ पनि छ, कुनै एउटा चिकित्सकले, डाक्टरले गल्ती गर्दै गर्दाखेरि एउटा मात्र बिरामीको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्दछ, तर एउटा फार्मासिस्टले कुनै गम्भीर गल्ती गरिदियो भने तमाम दसौँ हजार लाखौँ मानिस बिरामीहरूमा चाहिँ असर पर्न सक्दछन्। त्यो कसरी भन्दाखेरि फार्मास्युटिकल इन्डस्ट्रीमा काम गर्ने जो हाम्रा फार्मासिस्टहरू हुनुहुन्छ उहाँहरूले एउटा ब्याचको ट्याब्लेट अथवा क्याप्सुल बनाउँदै गर्दाखेरि चाहिँ एउटा ब्याचमा लाखौँ ट्याब्लेट, लाखौँ क्याप्सुल, लाखौँ सिरप बनाउँदै गर्नुहुन्छ र त्यो बनाउने क्रममा यदि कुनै पनि किसिमको सानो एउटा गल्ती गरिदिने हो भने सोच्नुहोस् तपाईँ आफै त्यो औषधि कतिजना बिरामीले सेवन गर्दछ र त्यो बिरामीहरूमा कस्तो किसिमको असर पर्न सक्दछ। त्यो कारणले हाम्रो पेसा भनेको एकदम संवेदनशील पेसा रहेको छ। हाम्रो पेसा संवेदनशील पेसा हुँदाहुँदै पनि सरकारले हामीलाई चाहिँ त्यति महत्त्व दिएको जस्तो मलाई लाग्दैन। किनभने हामीले केही वर्ष अगाडिदेखि भन्दै आएका छौँ, एडभोकेसी गर्दै आएका छौँ, जहाँ औषधि त्यहाँ फार्मासिस्ट, वेयर देयर इज अ मेडिसिन देयर मस्ट बी अ फार्मासिस्ट। जहाँ औषधि हुन्छ त्यहाँ फार्मासिस्ट अटोमेटिकली आउनु पर्दछ। जस्तै प्रत्येक स्थानीय तहमा जहाँ औषधिको कारोबार हुन्छ त्यहाँ फार्मासिस्टको दरबन्दी परिपूर्ति गरिनु पर्दछ। प्रादेशिक तहमा जहाँ चाहिँ औषधिको कारोबार हुन्छ त्यहाँ फार्मासिस्टको अविलम्ब दरबन्दी सिर्जना गर्नुपर्दछ। तर राज्यले अहिले प्रत्येक स्थानीय तहमा, जिल्ला तहमा चाहिँ फार्मासिस्टको दरबन्दी सिर्जना गरिएको छैन। त्यसै गरी भर्खरै एउटा अस्पताल फार्मेसी सेवा निर्देशिका जुन 2072 भनेर आएको थियो त्यसमा पनि प्रष्ट रूपमा के लेखिएको छ भन्दा 100 शय्याभन्दा माथिका अस्पतालहरूमा एउटा क्लिनिकल फार्मासिस्ट, 3 वटा फार्मासिस्ट र 6 वटा फार्मेसी एसिस्टेन्टको दरबन्दी सिर्जना गरिनुपर्दछ भनेर लेखिएको छ। त्यसै गरी 51 देखि लिएर 100 शय्यासम्मको अस्पतालमा एउटा क्लिनिकल फार्मासिस्ट, 2 वटा फार्मासिस्ट र 4 वटा फार्मेसी एसिस्टेन्टको चाहिँ दरबन्दी सिर्जना गरिरहनुपर्छ भन्ने स्पष्ट रूपमा लेखिएको छ। तर जुन किसिमको दरबन्दीको सिर्जना गरिनुपर्दछ भनेर जुन सेवा निर्देशिकामा अलरेडी मेन्सन छ त्यो नै अहिलेसम्म सरकारी अस्पतालका फार्मेसीहरूमा कार्यान्वयन भएका छैनन्। तसर्थ हामीले सबै एकजुट भएर जहाँ औषधि त्यहाँ फार्मासिस्ट कार्यान्वयनको निम्ति लागिनुपर्दछ। तब मात्र हाम्रो पेसालाई हामीले आम जनसमुदाय मार्फत चिनाउन सक्नेछौँ। त्यसको लागि हामीले सबैभन्दा पहिला एक ढिक्का भएर लड्नु पर्दछ र यसमा चाहिँ सरकारले पनि हामीलाई सहयोग गरिनुपर्छ। नमस्ते, म अस्मिता कायस्थ। म सन् 2017 देखि नेपालमा रजिस्टर्ड फार्मासिस्ट छु र हाल अस्ट्रेलियामा विगत 1.5 वर्षदेखि एज अ प्रोभिजनल फार्मासिस्ट यहाँको कम्युनिटी फार्मेसीमा आबद्ध छु।
मैले यहाँ आएर फार्मेसी प्रोफेसनको बारेमा धेरै नै नयाँ कुराहरू सिक्ने मौका पाएकी छु र अझै पनि सिक्दै नै छु। मैले यहाँ औषधिको बारेमा आफूले जानेका र पढेका कुराहरूको अधिकतम रूपमा सदुपयोग गर्ने वातावरण पाएकी छु। मैले यहाँ पेसेन्ट काउन्सिलिङ गर्नेदेखि लिएर भ्याक्सिनहरू दिने जस्ता कार्यमा आफूलाई संलग्न गराएकी छु र यति मात्र नभई दीर्घ रोगी र धेरै औषधि सेवन गर्नुहुने बिरामीहरूको ड्रग अथवा औषधि बीच इन्टरेक्सन नहोस् भनेर समय समयमा उहाँहरूको औषधिहरू निरीक्षण गर्दै आएकी छु। यहाँ डक्टर्स, नर्सेस र फार्मासिस्टहरू बीच धेरै नै कम्युनिकेसन हुने गर्छ। डक्टर्सहरूलाई औषधिको बारेमा केही जानकारी लिनु परेमा फार्मासिस्टसँग सल्लाह लिनुहुन्छ भने फार्मासिस्टहरूलाई पनि अरू केही जिज्ञासाहरू भएमा डक्टर्सहरूलाई सम्पर्क गर्नुहुन्छ र यही अधिक कम्युनिकेसनको कारणले गर्दाखेरि नै बिरामीले सही औषधि सही तरिकाले सदुपयोग र सेवन गर्ने सुनिश्चित हुन्छ। यहाँ फार्मासिस्टहरू कम्युनिटी र हस्पिटलमा मात्र नभइकन एज केयर फेसिलिटिज, नर्सिङ होम्सहरूमा पनि फार्मेसी सेवा प्रदान गर्नेमा निकै नै अग्रसर हुनुहुन्छ र यही क्षेत्रमा मैले पनि आफ्नो ज्ञानलाई अझै दिनानुदिन निखार्दै नै छु। यति भन्दै वर्ल्ड फार्मासिस्ट डेको उपलक्ष्यमा विश्वभरि रहनुभएका फार्मासिस्टहरूलाई धेरै नै शुभकामना र अहिलेको परिस्थितिमा निकै नै सुरक्षित र सजग भइकन काम गर्नुहुन आग्रह गर्दछु। धन्यवाद। Hello and namaste. I'm Vivek Singh Mahat and my background is Master in Pharmacy from Kathmandu University. I'm working in the field of manufacturing and marketing in the pharmaceutical industries from last 18 years. So first of all, I would like to say Happy Pharmacist Day, which is on the 25th September. And this year's Pharmacist Day has one special statement as per the FIP, which is Transforming Global Health. So Transforming Global Health is the statement taken by the FIP for this year's September 25th, 2020 World Pharmacist Day. And the word is used because we have to show the distinctive change as per our role model in the society. We may be working as an industrial pharmacy, we may be working as a quality control pharmacist, we may be working as a research and development pharmacist, or even we may be working in the clinical and hospital pharmacist, or finally as a community pharmacist. In this pandemic situation of COVID-19, we have to show our distinctive and changed, remarked role in the society to stop the spread of the COVID-19, and we also have to provide the exact detection technique to the world for the COVID-19. We also have to find the cure, that is maybe the medicine or the vaccine for the COVID-19. And this all can be done by the pharmacists. This has been done by the pharmacists from a long period of time. So, and we must have to never forget our topmost responsibility, which is the easy availability of the drug as per the need of the people, and which should be of the right quality at the right time. So these all are the responsibility of the pharmacist. So Happy Pharmacist Day once again to all the pharmacists and to the world. And finally, Jaha Aushadhi, Tyaha Pharmacist. Thank you very much. Namaste. नमस्ते, म रितेश श्रेष्ठ। आज यस वर्ल्ड फार्मासिस्ट डेको दिन सम्पूर्ण फार्मेसी प्रोफेसनमा लाग्नुभएका सम्पूर्ण साथीभाइहरूलाई म शुभकामना दिन चाहन्छु। वर्ल्ड फार्मासिस्ट डे आफ्नो पेसालाई सम्मान गर्न, आफ्नो पेसाको एडभोकेसी गर्न संसारभरि एकैपल्ट सँगै नै मनाउने गरिन्छ। भनिन्छ डक्टर बिना पेसेन्ट र फार्मासिस्ट बिना औषधि कल्पना गर्न अलिक मिल्दैन। किन भनेपछि कुनै पनि औषधिको रिसर्चदेखि लिएर त्यसलाई प्युरिफिकेसन, त्यसलाई डिजाइनिङ गरेर एउटा खान योग्य वस्तुको रूपमा पेसेन्टसम्म पुर्याउने काम एउटा फार्मासिस्टले गर्नुहुन्छ। त्यसको कस्तो रङ हाल्ने, कस्तो प्याकेजिङ बनाउने सम्पूर्ण काम एउटा फार्मासिस्टको ड्युटीमा हुन जान्छ। भनिन्छ जहाँ औषधि त्यहाँ फार्मासिस्ट। सही औषधि सही समयमा, सही मात्रामा र त्यो पनि सही अफोर्डेबल प्राइसमा एउटा पेसेन्टसम्म पुर्याउने ड्युटी एउटा फार्मासिस्टको हुन जान्छ। त्यसैले थुप्रै साथीहरू कोही क्युए फार्मासिस्टको रोलमा आबद्ध हुनुहुन्छ भनेपछि कोही रिसर्च फार्मासिस्टको रूपमा आबद्ध हुनुहुन्छ, कोही एउटा प्रोडक्सन फार्मासिस्टको रूपमा एसोसिएट हुनुहुन्छ। त्यसैले विभिन्न विधाहरूमा हाम्रो फार्मेसी साथीहरू आबद्ध हुनुहुन्छ र
यो अहिलेको यो पेन्डेमिक सिचुएसनमा कोभिड-19 को पेन्डेमिक सिचुएसनमा जति पनि फार्मासिस्ट साथीहरूले फ्रन्टलाइनमा बसेर आफ्नो ड्युटी पुरा गर्नुभएको छ उहाँहरूलाई म हृदयदेखि उहाँहरूको यस एफोर्टलाई म हृदयदेखि नमन गर्न चाहन्छु। यसले पनि के देखाउँछ यो कन्डिसनले पनि के देखाउँछ भनेर भनेपछि फार्मासिस्टहरू पनि एउटा हेल्थ केयर सिस्टमको एउटा अभिन्न अङ्ग रहेछ भन्ने कुरा देखाउँछ। र यो सँगसँगै म यो पनि भन्न चाहन्छु कि मेरा सम्पूर्ण साथीभाइहरूलाई पेसेन्टको हेरचाह गर्ने आफ्नो ड्युटी पुरा गर्ने क्रममा आफू पनि सुरक्षित रहनुहोला, सुरक्षाको सम्पूर्ण उपायहरू अपनाएर आफ्नो ड्युटी पुरा गर्नुहोला भन्दै म एकपल्ट फेरि वर्ल्ड फार्मासिस्ट डेको उपलक्ष्यमा म सम्पूर्ण साथीभाइहरूलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद। नमस्कार, म बाबुराम अधिकारी, फार्मासिस्ट। विगत 20 वर्षदेखि म फार्मेसी पेसामा आबद्ध छु। अस्पताल फार्मेसीको लामो अनुभव पश्चात विगत 1 वर्षदेखि म कम्युनिटी फार्मेसी यानि कि हार्टबिट फार्मेसी प्रालीको सञ्चालकको रूपमा कार्यरत छु, जुन बाँसबारी काठमाडौँमा छ। नेपालको फार्मेसी क्षेत्रको समग्र स्थिति हेर्ने हो भने ज्यादै नै पिछडिएको अवस्था छ विकसित देशको दाँजोमा। यसका धेरै कारणहरू छन्, जसमध्ये मुख्य रूपमा बिरामीको पहुँचमा फार्मेसिस्टको उपलब्धता नै हो। अझ कम्युनिटी फार्मेसीमा हामीले हेर्यौँ भने त फार्मेसिस्टको उपस्थिति न्यून जस्तै रहेको छ। यस अर्थमा तपाईँ हामीहरूले फार्मेसिस्टको सेवा लिनको लागि फार्मेसिस्टको उपलब्धता कसरी बढाउन सकिन्छ भनेर सोच्नुपर्ने पनि अवस्था आएको छ। हरेक वर्ष 25 सेप्टेम्बरमा वर्ल्ड फार्मासिस्ट डे मनाउने गरिन्छ। विविध कार्यक्रमहरू आयोजना गरेर यसपालि पनि ट्रान्सफर्मिङ ग्लोबल हेल्थ भन्ने मुख्य नारा दिएर विश्वव्यापी रूपमा वर्ल्ड फार्मासिस्ट डे मनाइँदैछ। यसै सन्दर्भमा म सबैजनालाई वर्ल्ड फार्मासिस्ट डेको अवसरमा शुभकामना दिन चाहन्छु कि फार्मासिस्ट को हुन्, फार्मासिस्टले के गर्छन्, कसरी बिरामीको हितमा फार्मासिस्टको पहुँचलाई हामीले पुर्याउन सक्छौँ, कसरी फार्मासिस्टले बिरामीको समग्र स्वास्थ्यलाई सकारात्मक परिवर्तन ल्याउनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्दछन् भन्ने विषयमा बुझ्नु नै आजको मुख्य आवश्यकता रहेको छ। र म यहाँहरूलाई यसै सन्दर्भमा के पनि भन्न चाहन्छु भने जसरी हामीहरूको बुझाइ छ फार्मासिस्ट आर मेडिसिन सेलर्स, दे आर मेडिसिन डिस्पेन्सर्स, जुन चाहिँ वास्तवमा गलत हो। विकसित देशहरूमा फार्मासिस्टलाई मेडिसिन एक्सपर्ट्सको रूपमा बुझिन्छ, दे आर की प्लेयर्स, दे आर भाइटल मेम्बर्स अफ हेल्थ केयर टिम भनेर बुझिन्छ। तर हाम्रो देशमा अझै पनि औषधि विक्रेताको रूपमा मात्रै बुझ्ने गरिएको छ, जुन चाहिँ अब परिवर्तन ल्याउनु पर्ने, हाम्रो सोचमा परिवर्तन ल्याउनु पर्ने आवश्यकता देखिन्छ। औषधि किन्नु पर्यो भने फार्मासिस्टले चलाएको औषधि पसलमै जानुपर्ने आवश्यकता रहेको छ, फार्मासिस्टसँग नै हामी जानुपर्ने आवश्यकता रहेको छ। यी विविध कारणहरूले गर्दाखेरि तपाईँ हामीहरूले हाम्रो देश नेपालमा पनि फार्मेसी क्षेत्रमा पनि धेरै कुराहरू सुधार गर्नुपर्ने जरुरी रहेको छ। केही कमी कमजोरीहरू फार्मेसी क्षेत्रमा रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै हाम्रो देशमा पनि फार्मेसी क्षेत्रलाई अझ राम्रो गराउनको लागि फार्मासिस्टहरूको भूमिकालाई समाजमा पहिचान उनीहरूको दिलाउनको लागि, उनीहरूको भूमिका स्थापित गराउनको लागि पनि तपाईँ हामीहरूले आज धेरै काम गर्नु परेको छ। म फार्मासिस्ट तारामान करायत, पोखरा युनिभर्सिटीको फार्मेसी ग्रेजुएट हुँ। पेसागत हिसाबमा म 2वटा काममा आबद्ध छु। पहिलो काम फार्मास्युटिकल साइन्टिस्टको रूपमा म कोरियन सरकारको न्यू ड्रग डेभलपमेन्ट सेन्टरमा क्यान्सर, डायबिटिज र ओबेसिटी रोग विरुद्ध नयाँ मोलिक्युल्सको डिजाइन, सिन्थेसिस र स्ट्रक्चरल मोडिफिकेसन थ्रु लिड कम्पाउन्ड डिस्कभरी गर्ने काम गर्छु। र रिसर्चबाट आएको जति पनि आउटपुटहरू हुन्छ त्यसलाई पब्लिकेसन अथवा पेटेन्ट एप्लिकेसनमा हाम्रो टिमलाई म सपोर्ट गर्ने काम गर्छु। र दोस्रो, नेपालमा कम्युनिटी लेभलमा फार्मासिस्टको रोल देखिने हिसाबमा कम्युनिटी इन्टिग्रेटेड फार्मेसी नेटवर्क डेभलप गर्नका लागि म खास हेल्थ कम्पनी को माध्यमबाट कन्सल्टेन्ट फार्मासिस्टको रूपमा आबद्ध छु। र यो कोभिड-19 को पेन्डेमिक सिचुएसनमा सम्पूर्ण स्वास्थ्यकर्मीलाई म नमन गर्न चाहन्छु। साथसाथै वर्ल्ड फार्मासिस्ट डेको उपलक्ष्यमा जति पनि फार्मासिस्ट जसले फ्रन्ट लाइनमा बसेर औषधिको वितरण तथा पेसेन्टलाई औषधि सम्बन्धी परामर्शको काम दिइराख्नु भएको छ, उहाँहरूलाई धन्यवाद। र विभिन्न रोग का विरुद्ध औषधि आविष्कार अथवा अनुसन्धान अथवा विकासमा लाग्नुभएका सम्पूर्ण फार्मास्युटिकल रिसर्च साइन्टिस्टलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार। विश्व फार्मासिस्ट दिवस 2020 को उपलक्ष्यमा देशमा तथा विदेशमा रहनुभएका सम्पूर्ण फार्मासिस्टहरूलाई म अमित छेत्रीको तर्फबाट हार्दिक शुभकामना। मैले विगत 7 वर्ष नेपालको फार्मा इन्डस्ट्रीको R&D सेक्टरमा एज अ रिसर्च फार्मासिस्ट भएर काम गरेँ र
केही महिना यता म चाहिँ केही नयाँ गरौँ, केही डिफ्रेन्ट गरौँ, आफै केही गरौँ भन्ने सोचले एउटा स्टार्टअपमा लागिपरेको छु। हामीहरूले सोसियल मिडियामा बेला बेलामा पोस्टहरू देख्छौँ, पढ्छौँ, जसमा लेखिएको हुन्छ कि फार्मा इज अ डाइभर्स फिल्ड विथ अ फार्मासिस्ट ह्याभिङ नलेज अफ फिजिक्स, केमिस्ट्री, बायोलोजी, एन्टरप्रेन्योरसिप, बायोटेक्नोलोजी एसेट्रा भनेर। यो एउटा फ्याक्ट पनि हो, तर विडम्बना के छ भने जब नेपालको कन्टेक्स्टमा हामी करियर बनाउने कुरा गर्छौँ, यो सबै नलेज भए तापनि हामीहरूको फिल्ड चाहिँ एकदमै लिमिटेड नै छ। जस्तै कि फार्मा इन्डस्ट्री, हस्पिटल, कम्युनिटी फार्मेसी, एकाडेमिक जस्ता चलिआएको एउटा फिक्स स्कोपमा नै हामी हिँडिरहेका छौँ। यति सबै डाइभर्सिफाइड नलेज भए तापनि कि हाम्रो प्र्याक्टिकल युज यति मात्र हो र भन्ने सोच जब दिमागमा राखेर म अघि बढेँ र सोच्न र खोज्न थालेँ, मैले एउटा कुरा एक्सप्लोर के गरेँ भने हाम्रो फार्मा इन्डस्ट्रीमा युज हुने नलेज र टेक्नोलोजी र फुड प्रोसेसिङमा युज हुने टेक्नोलोजी र नलेज चाहिँ धेरै मिल्दोजुल्दो जाने रहेछ र एकअर्कासँग कोलाबोरेसनमा अघि पनि बढ्न सकिने रहेछ। इन्टरनेसनल ट्रेन्ड के छ त यसको बारेमा भनेर जब मैले स्टडी गरेँ, मैले के पाएँ भने इन्टरनेसनली कति युनिभर्सिटीहरूमा चाहिँ फार्मा एन्ड फुड प्रोसेसिङ टेक्नोलोजी भनेर कोर्सहरू राखिसकिएको रहेछ। त्यसरी नै कति इन्डस्ट्रीहरू चाहिँ फार्मा एन्ड फुड इन्डस्ट्री भनेर कोलाबोरेसनमा नै मार्केटमा आइसकेका छन्। र यही वर्ष नेपाल सरकारले पनि घोषणा गरिसकेको छ कि FDA, फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन भनेर खाद्यान्न र औषधिलाई चाहिँ एउटै खातामा हामी ल्याउँछौँ भनेर। जब इन्टरनेसनल ट्रेन्ड त्यही छ, नेपाल सरकारको भिजन पनि त्यही छ भने हामी प्र्याक्टिकल्ली चाहिँ फुड एन्ड फार्माको कोलाबोरेसनमा चाहिँ किन अगाडि नबढ्ने, हामीहरू दुईजनाको नलेज चाहिँ मिलाएर एउटा बेटर प्रडक्ट चाहिँ किन ननिकाल्ने भन्ने सोचले म अहिले अघि बढेको छु। तपाईँहरूलाई नेपालमै बसेर केही गर्नु छ भने जरुरी छैन कि तपाईँहरू जुन चलिआएको चलनमा नै चल्नुहोस् भनेर। ट्राई टु थिङ्क आउट अफ दि बक्स, ट्राई टु सी बियोन्ड दि होराइजन। अझै पनि नेपालमा यति धेरै फिल्डहरू हुन सक्छन् जुन चाहिँ अनएक्सप्लोर छन्। जस्तै इक्जाम्पल लिँदा फार्मा बायोटेक अझै कमर्सियली नेपालमा केही नै राम्रोसँग आएको छैन, त्यसमा हामी खेल्न सक्छौँ। जसरी अहिले म फुडमा थिएँ, त्यसरी नै अरू कुनै फिल्डहरू होला, त्यस्तोहरूलाई चाहिँ एक्सप्लोर गर्नुभयो भने हाम्रो फिल्ड चाहिँ अझै डाइभर्सिफाइड हुँदै जान्छ प्र्याक्टिकल्ली पनि। र म सबैलाई यही नै भन्न चाहन्छु समरीमा कि अरूले बनाएको पाथमा फलो गरेर फलोअर हुनुभन्दा आफै केही गरेर ट्राई टु बी अ लिडर। मेरो यसपालिको फार्मा दिवसमा चाहिँ सबैलाई सन्देश यही नै छ। धन्यवाद। Hello, namaste everyone. I'm Jenny Maharjan. First of all, I would like to wish you all a very happy World Pharmacist Day. Pharmacistहरू जो पनि जहाँ पनि हुनुहुन्छ, a very happy Pharmacist Day भन्न चाहन्छु. I myself am a very proud pharmacist, and to everyone who is following pharmacy profession, I would like to say hats off to all of you. And I have always been driven by my passion apart from studying pharmacy. I went for Miss Nepal 2015 in which I was able to be second runners-up. I also went for Miss Nepal 2019 in which I was able to be amongst the top 14 finalists and also won a subtitle. But for now, I'm working as a VJ in one of the reputed television channels, and I feel like my passion has always been the driving factor. So to all the pharmacists who are working and is currently very satisfied with whatever they are doing, excellent, keep it up. But to those who are not happy with whatever they are doing and who is in a confusion state, if this is the thing for me, I would like to say that there are a lot of endless possibilities around the world. You just need to have that courage to explore your horizons. So to anyone who is feeling a little bit low, if you are doubting the profession, I just want to say that to keep hope and keep loving your life. Just follow your dreams, follow whatever you want to do in life, and the success will come to you. So yes, a very happy Pharmacist Day again. Thank you so much. नमस्ते, मेरो नाम सञ्जीव शर्मा कटेल, पेसाले म एउटा फार्मासिस्ट हो। विगत 7 वर्षदेखि म एज अ रेगुलेटरी फार्मासिस्टको रूपमा औषधि व्यवस्था विभागमा कार्यरत रहेको छु र यसै सन्दर्भमा हामी बीच नजिकै गइरहेको विश्व फार्मेसी दिवस वर्ल्ड फार्मासिस्ट डे सेप्टेम्बर 25 मा हामीले मनाउने गरेको छौं र यस वर्षको विश्व फार्मेसी दिवसको मेन थीम रहेको छ ट्रान्सफर्मिङ ग्लोबल हेल्थ, यानी कि विश्वको स्वास्थ्यलाई रूपान्तरण गर्दै कसरी फार्मासिस्टहरूले चाहिँ स्वास्थ्य स्थितिलाई रूपान्तरण गर्दै अझ बेटरमेन्टको लागि काम गरिराख्नु भएको छ भन्ने कुरालाई यस थीमले चाहिँ समावेश गर्न गइरहेको छ। र मेजर रूपमा फार्मासिस्टको रोल के हुन्छ भन्दाखेरि फार्मासिस्टहरू भनेको चाहिँ विश्वभरि नै एउटा क्वालिटी सेफ इफिकेसियस मेडिसिन जुन चाहिँ एफोर्डेबल प्राइसमा हुन्छ त्यो पेशेन्टसम्म पुर्याएर पेशेन्टलाई फार्मास्युटिकल सर्भिस प्रोभाइड गरेर चाहिँ योगदान पुर्याउने
चाहिँ प्रोफेसन हो फार्मेसिस्ट भनेको। र नेपालमा फार्मेसीको हिस्ट्री एज अ रिकल गर्दाखेरि धेरै लामो हिस्ट्री रहेको छैन। हामीसँग करिब 60-65 वर्षको हिस्ट्री रहेको छ। तर त्यो बिचमा 60-65 वर्ष अगाडि र आजको अवस्थालाई हेर्दाखेरि धेरै नै परिवर्तनहरू आएको छ र सँगसँगै मानिसको स्वास्थ्य स्थितिमा परिवर्तन आएको छ। यो परिवर्तन केवल मानिसले चाहिँ स्वास्थ्य सेवा पाएर, औषधि उपचार पाएर, हैन, स्वास्थ्य डायग्नोस्टिक किट अथवा एजेन्टहरू, टेक्नोलोजिकल प्रडक्टहरूको माध्यमबाट चाहिँ पेसेन्ट अल्टिमेटली पेसेन्टको हेल्थ आउटकम चाहिँ इम्प्रुभ भएको हो। र तसर्थ हाम्रो समाजमा व्याप्त रहेको चाहिँ धारणा हेर्दाखेरि चाहिँ फार्मेसी भनेको एउटा रिटेल पसलको रूपमा मात्र रहेको अवस्था छ। तर त्यसलाई चाहिँ त्यसको गहिराइसम्म जानुपर्दा चाहिँ फार्मेसी भनेको एउटा मल्टी सेक्टोरियल प्रोफेसन हो, जहाँ चाहिँ विभिन्न हेल्थ सर्भिसहरू प्रोभाइड गरेर चाहिँ एउटा हेल्थलाई चाहिँ ट्रान्सफर्म गर्ने गरिन्छ। जस्तै नेपालमा रहेको अथवा विश्वव्यापी रूपमा रहेको विभिन्न फार्मेसी प्रोफेसनहरूमा चाहिँ कम्युनिटी फार्मेसी जुन चाहिँ पब्लिकसँग सबैभन्दा एक्सेसिबल रहेको छ, त्यस्तै हस्पिटल फार्मेसी, हस्पिटलभित्र प्रोभाइड गरिने फार्मास्युटिकल सर्भिस, त्यस्तै जुनसुकै सेटिङमा पनि क्लिनिकल फार्मेसिस्टले चाहिँ क्लिनिकल फार्मेसी प्रोभाइड गर्नु, त्यो अर्को फार्मेसी सर्भिसहरू भयो। पेसेन्टलाई चाहिँ थेराप्युटिक ड्रग मोनिटरिङदेखि लिएर पेसेन्टहरूको एडिआर रेस्पोन्सदेखि लिएर पेसेन्टहरूको चाहिँ काउन्सिलिङ, एप्रोप्रिएट पेसेन्ट काउन्सिलिङ, हैन, डोजेज रेजिमेन्टहरू एडजस्ट गर्नेदेखि लिएर हरेक सर्भिसहरू चाहिँ एज अ फार्मासिस्टले चाहिँ क्लिनिकल फार्मासिस्टले प्रोभाइड गरिराख्नु भएको छ। त्यस्तै ड्रग डिस्कभरी, ड्रग रिसर्च र न्यू ड्रग डिस्कभरीमा सबैभन्दा धेरै इम्पोर्टेन्ट रोल फार्मासिस्ट र फार्मास्युटिकल साइन्टिस्टको रहेको छ। र फार्मास्युटिकल साइन्टिस्टकै कारणले गर्दाखेरि विभिन्न रोग, महामारी आदि इत्यादिहरूमा चाहिँ नयाँ ड्रग डिस्कभरी गरेर, नयाँ ड्रग डिजाइन गरेर चाहिँ त्यो रोगमाथि परास्त गर्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि एउटा एज अ फार्मास्युटिकल साइन्टिस्टको पनि हेल्थ केयर सिस्टममा धेरै ठुलो रोल रहेको छ। अपार्ट फ्रम द्याट चाहिँ एकाडेमिक फार्मासिस्ट अथवा रिसर्चर फार्मासिस्टहरू, जसले चाहिँ एकजना दक्ष फार्मासिस्टहरू उत्पादन गर्ने साथसाथै आफ्नो रिसर्चहरूको माध्यमबाट पनि नयाँ कुराहरूको खोज अनुसन्धान गर्ने चाहिँ गरिराख्नु भएको छ। त्यस्तै रेगुलेटरी फार्मासिस्टहरूले चाहिँ ड्रगको चाहिँ मेडिसिन्सहरूको रेगुलेसन गर्ने काम गर्दछ। र मेडिसिन इज a poisonous substance until and unless it is therapeutically efficient for consumption. र त्यसलाई एफिसिएन्ट एउटा ड्रगलाई चाहिँ एफिसिएन्ट बनाउने काम चाहिँ ड्रगलाई चाहिँ कन्जम्सन गर्नको लागि लायक बनाउने काम चाहिँ फार्मासिस्टले गरिरहेको हुन्छ। र ओभरअल यो सबै मल्टिसेक्टोरियल फार्मासिस्टहरूले चाहिँ कलेक्टिभली इफोर्टले, उहाँहरूको कम्बाइन्ड इफोर्टले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा बेटर हेल्थ आउटकम पनि प्राप्त गर्दछौँ। र त्यसको साथसाथै युनाइटेड नेसनको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकास उद्देश्य हासिल गर्न पनि सम्पूर्ण फार्मासिस्टहरूले चाहिँ आफ्नो ठाउँबाट, आफ्नो माध्यमबाट समुदायको स्वास्थ्य अवस्थालाई चाहिँ परिवर्तन गराइरहेको हुनुहुन्छ। र हालको अवस्थाको बारेमा कुरा गर्ने भने सारा विश्व चाहिँ कोभिड-19 को पेन्डेमिक सिचुएसनसँग जुधिरहेको अवस्था छ। यहाँले चाहिँ विभिन्न किसिमका औषधिजन्य सामग्रीहरू, डायग्नोस्टिक किटहरू, भ्याक्सिन्सहरू लगायतको विभिन्न सब्सटेन्स, मेडिकेटेड सब्सटेन्सहरूको चाहिँ यहाँ चाहिँ अभाव रहेको छ। यस्तो अभावको सिचुएसनमा पनि फार्मासिस्टहरूले आफ्नो तह तब्काबाट चाहिँ सर्भिसहरू प्रोभाइड गरिराख्नु भएको छ। क्लिनिकल फार्मासिस्टहरूले आफ्नो क्लिनिकल सर्भिसहरू प्रोभाइड गर्दै पेसेन्टलाई बचाइराख्नु भएको छ। एउटा एज अ साइन्टिस्ट, फार्मास्युटिकल साइन्टिस्टले चाहिँ नयाँ भ्याक्सिन, कोरोना भाइरस विरुद्धको भ्याक्सिन डेभलपमेन्टको लागि चाहिँ उहाँहरू चाहिँ लागि पर्नु भएको छ। रिसर्चर फार्मासिस्टहरूले चाहिँ कोरोना भाइरसको चाहिँ त्यसको पोसिबिलिटिज, त्यसलाई चाहिँ कसरी लेस हार्मफुल बनाउने र त्यसलाई कसरी चाहिँ एलिमिनेट गर्ने भनेर चाहिँ त्यो सम्बन्धमा चाहिँ रिसर्च गरिराख्नु भएको छ। र यसरी सारा फार्मासिस्टहरू हाल कोरोना भाइरसको चाहिँ पेन्डेमिक सिचुएसनसँग लडिराख्नु भएको छ। कतिपय फार्मासिस्टहरूले चाहिँ त्योसँग लड्दै पनि शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूलाई यस वर्ल्ड फार्मासिस्ट डेको दिनमा अवसरमा चाहिँ हामी नमन गर्न चाहँदछौँ। त्यसको साथसाथै अन्त्यमा फार्मासिस्टले चाहिँ एउटा मेडिसिनलाई लाइफ
दिने गर्दछ र पेसेन्टको जीवनलाई रक्षा गर्ने, पेसेन्टको आयुलाई बचाउने, पेसेन्टको आयु चाहिँ लम्ब्याउने काम गर्दछ। तसर्थ एउटा चाहिँ यो हेल्थ केयर सिस्टमको कि चाहिँ एउटा हेल्थ केयर प्रोफेसनलहरू हो र एज अ नोबल प्रोफेसन हो। यसै सन्दर्भमा वर्ल्ड फार्मासिस्ट डे हरेक फार्मासिस्टहरूले जुन ठाउँमा आफ्नो कार्यक्षेत्रमा चाहिँ काम गर्दै मनाउनुहुन्छ भन्ने आशाका साथ सम्पूर्ण फार्मासिस्टहरूमा चाहिँ वर्ल्ड फार्मासिस्ट डेको शुभकामना दिन चाहन्छु। शुभकामना छ। हस्त नमस्ते। नमस्ते, गुड मर्निङ। माई नेम इज प्रज्वल जङ पाण्डे, एक्जिक्युटिभ डिरेक्टरको रूपमा लोमस फार्मास्युटिकलमा कार्यरत छु र मास्टर इन इन्डस्ट्रियल फार्मेसी र MBA गरेर विगत 22 वर्षदेखि फार्मास्युटिकल इन्डस्ट्रीमा कार्यरत छु। म सम्पूर्ण साथीहरूलाई, मित्रवर्गहरूलाई र सम्पूर्ण फार्मासिस्टहरूलाई वर्ल्ड फार्मासिस्ट डेको शुभकामना तथा उत्तरोत्तर प्रगतिको कामना गर्छु। म एज अ मार्केटिङ एक्जिक्युटिभको रूपबाट मार्केट इनोभेसन्स र न्यू प्रोडक्ट इनोभेसनमा बढी काम गर्दछु। साथै अब आउने दिनमा वर्ल्ड फार्मासिस्ट डेको अवसरमा सबै साथीहरूलाई अब आउने दिनमा नेपालमा औषधिको उचित प्रयोग गर्नुपर्ने काममा फार्मासिस्टको प्रमुख महत्त्वका साथ आफ्ना जिम्मेवारीहरू पूरा गर्न, साथै सरकारी तौरबाट पनि इन्टिग्रल पार्टको रूपमा हेल्थ सिस्टममा फार्मासिस्टको रोल चाहिँ हुनुपर्छ भन्ने कुरामा विशेष जोड दिन पनि चाहन्छु। साथै फार्मासिस्टको रोल नितान्त आवश्यक छ, किन भन्दाखेरि औषधिको उचित प्रयोग पेसेन्ट लेभलसम्म पुग्नको लागि पनि हामी फार्मासिस्टको महत्त्वपूर्ण योगदान रहने गर्दा यो आजको वर्ल्ड फार्मासिस्ट डेमा सम्पूर्ण साथीहरूलाई उचित ऱ्यासनल ड्रग युजको लागि सम्पूर्ण साथीहरूलाई शुभकामना तथा अब आउने दिनमा फार्मासिस्टको उज्जवल भविष्यको लागि पुनः एकचोटि शुभकामना दिन चाहन्छु। धन्यवाद। नमस्कार, मेरो नाम राजकुमार थापा। म पाटन अस्पताल अथवा पाटन एकाडेमी अफ हेल्थ साइन्समा गत 2042 सालबाट अर्थात् 34 वर्ष अगाडिदेखि नै कार्यरत छु। मैले समयको दौडानमा मैले हस्पिटल फार्मेसी, क्लिनिकल फार्मेसी, कम्युनिटी फार्मेसी र रिसर्च बेसमा काम गर्दै आएको छु है। र मेरो के काम रोल अफ फार्मेसिस्टको हिसाबले मैले मोटामोटी किसिमबाट नम्बर 1 त ओभरअल चाहिँ नि अब अस्पताल फार्मेसीका यो व्यवस्थापकीय कार्यहरू त गर्नु पर्यो, एडमिनिस्ट्रेटिभ वर्क त गर्नु छँदैछ। त्यस अलावा मैले अब तपाईँको हाम्रो पाटन एकाडेमी हेल्थ साइन्समा BSc नर्सिङको पनि क्लास हुन्छ होइन। ती नर्सिङहरूलाई चाहिँ नि विभिन्न किसिमको थ्योरी प्र्याक्टिकल क्लासहरू लिने पनि कार्य गर्दै आइरहेको छु। त्यस्तै हाम्रो DTC छ, ड्रग एन्ड थेरापिटिक कमिटीमा बिङ ए मेम्बर सेक्रेटरीको नाताले होइन विभिन्न किसिमका त्यसमा पनि अब त्यो एउटा कन्सल्टेटिभ वर्कर छ, त्यो DTCले एउटा एडमिनिस्ट्रेटिभ वर्कर छ। त्यस्तै गरी तपाईँको कुनै पनि फर्मुलामा दबाई लानु, मेडिसिन राख्नुभन्दा अगाडि त्यहाँ अनुमोदन गर्नुपर्ने हुन्छ। यस्ता कुराहरूमा गर्नुपर्ने कामहरू मैले गर्दै आएको छु। त्यस्तै आएर कहिलेकाहीँ जानी नजानी चिकित्सकहरूले केही गल्तीहरू पाइन्छ प्रिस्क्रिप्सनमा, कहिले औषधिको नाम, कहिलेकाहीँ डोजहरू, कहिलेकाहीँ त्यो ड्युरेसन अफ टाइम, कहिले फ्रिक्वेन्सी, कहिले रुटहरू गल्ती हुन्छ। त्यो कुरालाई पनि अब त्यो करेक्सन गर्नुपर्ने हुन्छ, गरिन्छ पनि अघि। त्यस्तै आएर हाम्रो अस्पतालमा एउटा CML पेसेन्टको लागि एकदम राम्रो सेन्टर हो हाम्रो होइन। भरतपुर चितवन र पाटन अस्पताल नेपालका 2टा यो CMLमा उपचार गर्ने केन्द्रहरू हुन् होइन। अनि यहाँ चाहिँ नि अब विभिन्न तपाईँको भन्नुहोस् न अब इमाटिनिब, निलोटिनिब, डासाटिनिब, पोनाटिनिब, बुसुटुनिब जस्ता औषधिहरू चाहिँ फ्री अफ कस्टमा जुन किन्न पऱ्यो भने महँगा छन्, 1-1.5 लाख पर्छ एक बट्टाका होइन। त्यो सबै चाहिँ नि मार्क्स फाउन्डेसनले दिन्छ र त्यो हामी फ्री अफ कस्टमा दिन्छौँ। यो निकाल्ने सिलसिलामा मैले मन्त्रालय औषधि व्यवस्था विभागमा गएर त्यो के काम गर्नुपर्छ, त्यो सब काम गर्ने, ट्रिटमेन्ट रिपोर्ट बुझाउने, यो सबै औषधि आउनुलाई वातावरण चाहिँ नि अलिकति सहज बनाउने काममा चाहिँ मैले अलिकति उल्लेखनीय भूमिका खेल्दै आएको छु होइन। त्यस्तै गरिकन म रिसर्चमा पनि अब विभिन्न हाम्रो प्रोफेसर सरहरूसँग बसेर, क्लिनिसियनसँग बसेर मेरा यो अलिकति आर्टिकलहरू पनि अगाडि बढाइरहेको छु र अलिकति इन्ट्रेक फिभरको स्टडी अन्तर्गत पनि म यसमा पनि इन्भल्भमेन्ट भएर पनि अगाडि काम बढाइरहेको छु होइन। यस्तै गरिकन अब यो आजको जस्तो पुण्य दिनमा म के कुरा गर्न चाहन्छु भने अब सबभन्दा पेसागत माया त सबलाई हुन्छ हेर्नुहोस् है, आफ्नो पेसाको माया हुन्छ। हाम्रो पेसालाई अरूले हेप्या नि मन पर्दैन, अरूको पेसालाई हामीले हेप्नु पनि काम छैन।
तर फार्मासिस्टले पनि हेपेर अब हाम्रो काम डाक्टरले गरिदिने, नर्सले गरिदिने, अनमीले गरिदिने त्यो चाहिँ सही हुँदैन, त्यस्तो गर्न पनि हुँदैन है। जसरी हातका उम्लाएर पाँचौँ बराबर छ नि, त्यस्तै फार्मेसी भन्नुहोस्, ल्याब भन्नुहोस्, एक्सरे भन्नुहोस्, नर्सिङ के अरे डक्टर भन्नुहोस् न, यी सबैको आफ्नो काम भएको हुनाले यी सबैको बराबरै छ यसको भूमिका। यो भूमिका राज्यले चिन्नुपर्छ र चिनाउनु पनि पर्छ, चिन्नु पनि पर्छ कि। यस्तै गरिकन अब तपाईँको जहाँ जहाँ फार्मेसीहरूको विकास भएको छ, फार्मेसीलाई राज्यले राम्रो आँखाले हेरेको छ, त्यो देश त्यतिकै विकास छ, हेल्थ स्ट्याटस माथि माथि उठेको छ। जहाँ चाहिँ नि यो कर्की आँखाले फार्मेसी हेर्छ भने त्यो देश कुनै पनि विकास भएको देखिँदैन। तपाईँ युके, युएसए, इन्डियामा हेर्न सक्नुहुन्छ र कतिपय फार्मेसी विकास नभएको देशहरू पनि हाम्रो जस्तो देशहरू हेर्न सक्नुहुन्छ। त्यसो भएर देश विकास हुनमा फार्मेसीको ठुलो रोल हुन्छ एकदम, यसमा त फरकै पर्दैन, सही प्रकारले होइन। यस्तै आएर अब आजको दिनमा विभिन्न हाम्रा फार्मेसी पेसामा विभिन्न सङ्घ संस्थाहरू हुन्छन्, सबै साथीहरूको सोलिडारिटी छैन, एकत्रित भएर अलि आवाज उठाउनु पनि बेला भएको छ होइन। र यसरी एकअर्कामा एकदम खुट्टा नतानिकन एकदम एकत्रित रूपमा चाहिँ नि यो पेसागत हकको लागि चाहिँ नि हाम्रा सङ्घ संस्थाले चाहिँ एकदम पहल कदमी उठाउनुहुन्छ भन्ने आशा गर्दै आजको यस भन्नुहोस् न होइन फार्मेसी डेमा म पनि एकताबद्धता जनाउन चाहन्छु। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, बाई बाई। दर्शकबिन, आज हामीले फार्मासिस्ट प्रोफेसन औषधि पसले अथवा व्यापारी मात्र नभई कुन कुन क्षेत्रमा इङ्गेज हुन सकिन्छ र भइरहेका छन् भन्ने विषयमा केही थोरै अंश मात्र जानकारी गरायौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको लागि थप प्रतिक्रिया भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@htbnepal.com र यहाँको फोन नम्बर 0144931111 मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानल हेल्थ टेलिभिजन नेपाल सर्च गरी हामीसँग जोडिन सक्नुहुनेछ। हस् त आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म फार्मा अपडेटको सम्पूर्ण युनिट बिदा माग्दछौँ। स्वास्थ्य र समृद्धिको लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।